समयमा पुरातात्विक र ऐतिहासिक कुराहरू चाहिँ अलिकति संरक्षण गर्न नसकेको कारणले गर्दा 2022 सालमा त्यो मन्दिर त्यो चाहिँ पुरानो स्याङ्जाको सदरमुकाम 22 सालमा चाहिँ पुतली खेतमा झऱ्यो। त्यसपछि धेरै कुराहरू त्यो संरक्षणको अभावमा चाहिँ त्यो जीर्ण रहेको छ। त्यसलाई अब हामीले यो अहिले पछिल्लो समयमा म अध्यक्ष भइसकेपछि नै हामीले यो पुरातात्विक विभागबाट काठमाडौँबाट विशेष टोली इन्जिनियरको टोली ल्याएर अध्ययनको क्रममा छ र अहिले त्यसलाई नयाँ पुनर्संरचना गर्ने काममा पनि त्यहाँ मन्दिर व्यवस्थापन समितिको हाम्रो नरकाजी गुरुङ बुवा हुनुहुन्छ। उहाँ अत्यन्त सामाजिक व्यक्तित्व, धेरै समय त्यही खटेर बनाउने काममा जुटिराख्नु भएको छ। यो रुटको विषयमा अरू सबै हामीसँग आज अभिलाष सर भएपछि उहाँले धेरै कुराहरू चाहिँ क्लियर गर्नुहुन्छ। लगभग हाम्रो त्यो 1700 को हाइटमा छ त्यहाँ चाहिँ। अब अरू कुराहरू चाहिँ त्यहाँ तपाईँहरू सबै गएर वस्तु स्थिति प्रत्यक्ष अवलोकन गरिसकेपछि थाहा पाउनुहुन्छ। र फेदीखोला गाउँपालिकामा हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिला हामीले पर्यटन गुरु योजना बनाएका थियौँ। टुरिज्म मास्टर प्लानको अन्तर्गत हामीले हाम्रा धेरै सेक्टरहरूलाई लिङ्कअप गर्नको लागि धेरै प्रयासहरू पनि गऱ्यौँ। अहिले भालुपाडको योजना अन्तर्गत हाम्रो कामहरू अगाडि बढिरहेको छ। टोटलमा हाम्रो 45 देखि 46 करोड रुपियाँ लाग्ने एउटा प्रोजेक्ट छ। त्यो सबै गाउँपालिकाले आफ्नै पैसा हालेर गर्नु त सम्भव छैन। हामीले विभिन्न खालको 3P मोडलबाट तपाईँको लगानी गरेर त्यसमा लगानी जुटाएर पब्लिकलाई पनि त्यसमा आबद्ध गराएर फर्दर हाम्रो त्यो प्रोजेक्ट अगाडि बढाउने क्रममै छौँ। यो बिचमा कोभिडले धेरै डिस्टर्ब गर्यो र हामीले कानुनी हिसाबले हामी स्थानीय सरकारले बनाउने लगानी ऐनहरू नियमावलीहरू कार्यविधिहरू पनि टुकेको थिएन। हाम्रो सभाले पास गरेर त्यो सबै कुरा कानुनी हिसाबले पनि अहिले क्लियर भएको छ भने हामीले हाम्रो फेदीखोला गाउँपालिकाको ओभरअल 20 वर्षीय गुरु योजना तयार भएको छ। त्यो सेक्टर वाइज प्लानहरू छ। त्यो सेक्टर वाइज प्लानलाई अब कुन सेक्टरमा चाहिँ एउटा प्याकेज प्रोग्रामहरू हाम्रो गाउँपालिकाको सेल्स गर्न मिल्ने प्रोग्रामहरू चाहिँ हामीले भिडियोमा सङ्ग्रह गरेर राखेका छौँ। त्यो डिजिटली हिसाबले पनि हामीसँग कलेक्सन छ। अब त्यो फिचर्सहरू सबै सहितको कतिपय अध्ययन गरेर तयार गरेको डकुमेन्टहरू छ। हामी लगानी सम्मेलन गर्दैछौँ। सम्भवतः मङ्सिरदेखि पुसमा हामी त्यो गर्छौँ। हाम्रो पालिकाले आउटसेल गर्न मिल्ने कुराहरू के हुन्छ यो पालिकाभित्रको त्यो चाहिँ हामीले सबै तयार गरेर राखिरहेका छौँ। त्यो चाहिँ हामी गर्दैछौँ। र पर्यटनको हिसाबले चाहिँ हामी अत्यन्त तपाईँको सम्भावना बोकेको यस्तो राम्रो ठाउँ छ कि अस्ति मात्रै हामीले एउटा हाम्रो गाउँसभाले यति बेला एउटा बजेट यस्तो कार्यक्रम एउटा बनाइरहेको छौँ भने कुबिन्जेबाट हाम्रो चाहिँ तपाईँको यो माथि डाँडाबाट आज मकहरू तपाईँ फेरि त्यहाँबाट तल झर्नुहुन्छ। पुरानो पहिला चाहिँ तपाईँको त्यो यो दरबारमा 2224 राज्य अन्तर्गत यो दरबारमा चाहिँ तपाईँको प्रशासनिक युनिट थियो। यहाँ कर बुझाउन आउने पर्वतका पनि 5-7 वटा गाविसहरू यहीँ आउँथे। यतापट्टि कास्कीका पनि तपाईँको भरत पोखरी लिम्बू पोखरी यहीँ आउँथे। त्यो पुरानो हिँड्ने बाटोलाई नै त्यो ट्र्याकसँग जोडेर हामीले तपाईँको यो भालुपाडको पुलबाट पारी टिकेचोरी तपाईँको बाँगेकोट हुन्छ, बाँगेकोटबाट टिकाचोरी र त्यसपछि हामीले भन्ज्याङबाट फेरि सिधा नै हुँदै तपाईँको हाम्रो यो माथिको चाहिँ त्यो गाउँको नाम सिधानी होइन सिधानीदेखि हाम्रो नजिकै रहेको टुटे गाउँलाई हामीले यसरी ल्याएर तपाईँको राम्चीमा जोडेर राम्चीबाट कल्सी झर्ना हुँदै त्यो माथिबाट अनि सिधै हाम्रो चाहिँ यहाँ एउटा होमस्टे छ टोड्केबाट हामी फेरि कुइन्टेमै ल्याउनु लगभग 55 किलोमिटरको फेदीखोला राउन्ड हाइकिङ एन्ड साइक्लिङ सर्किट भनेर एउटा प्रोग्राम बनाएको छौँ। त्यसको अहिले हामी डिपिआर गर्दैछौँ। त्यो अहिले काम पनि यही वर्ष प्रारम्भ गर्छौँ, सुरुवात गर्छौँ। तपाईँहरू हाइकर्सहरूलाई एकदम खुसीको कुरा पनि हो। यो राउन्ड चक्रपथ चाहिँ हुन्छ। यो बिचमा चाहिँ हामीसँग 4 वटा होमस्टेहरू छन्। अहिले चाहिँ हामी टुटे र गलेङलाई होमस्टे बनाउने प्रक्रियामा जुटिरहेका छौँ। हामी हिजो मात्रै त्यहाँ गलेङमा पनि त्यो छलफलको विषयमा थियौँ र मान्छेलाई कसरी चाहिँ तपाईँको यो आफ्नो ठाउँहरूमा चाहिँ सिन्जान गराउने, त्यो ठाउँबाट बाहिरबाट पनि मान्छेहरूलाई ल्याउने यति राम्रो सम्भावना बोकेको ठाउँ छ। लगभग यो एउटै ठाउँबाट यो रेन्जबाट 19 वटा हिमाल हेर्न मिल्छ। तपाईँको अन्नपूर्ण फर्स्टबाट मनासलु लास्टसम्म तपाईँको हामीले अझै तपाईँको रेसियो हेर्दाखेरि कञ्चनजङ्घासम्मको त्यो एभरेज साइड देखाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यी धेरै कुराहरू चाहिँ हामीले यो अध्ययन पनि गरेर त्यो कामलाई पनि अगाडि बढाउँदैछौँ। अब यो धेरै दीर्घकालीन सोचहरू, दीर्घकालीन योजनाहरू छ। यो बिचमा कोभिडले पर्यटन क्षेत्रलाई धेरै नै तपाईँको सुसुप्त बनायो। एकदम चल्नै नसक्ने, उठ्नै नसक्ने, तपाईँको यसको व्यापकता गर्नै नसक्ने खालको अवस्था बनायो। अहिले हामीले विशेष गरी तपाईँको सालमे डाँडाको प्रोजेक्टलाई गोर्खा गेसोले चाहिँ जुन अगाडि बढाएको थियो
अब त्यो सँगसँगै स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारको साझेदारीबाट केही पहिलो चरणको केही काम चाहिँ सम्पन्न भएको छ, पुरै त सम्पन्न छैन। त्यसको मास्टर प्लान त ठुलो छ, 2 अरबको प्रोजेक्ट हो। अब त्यो अन्तर्गत त्यहाँ सबै काम त अहिले बन्न सक्दैन। त्यो पनि पहिलो चरणको हेर्न लायकको चाहिँ ठाउँ बन्दैछ। अब यतापट्टि हाम्रो मटिखानमा चाहिँ टावर छ, नकोट भइहाल्यो। अब तपाईँको हाम्रो यो भालुपाटको प्रोजेक्ट त्यहाँ देखिरहनु भएको छ। अब टिकाचुली हुँदै बाँगेकोटबाट बाँगेकोटबाट टिकाचुली, टिकाचुलीबाट भन्ज्याङ, भन्ज्याङबाट यो राउन्ड सर्किटलाई अझै राम्रो गर्न सक्यो भने धेरै राम्रो कुरा छ। र तपाईँको एडभेन्चर टुरिज्मको लागि हामीले गलेम भिरलाई चाहिँ तपाईँको 2टा साहसिक, एउटा साइक्लिङको लागि पनि त्यो उपयुक्त छ। अर्को कुरा चाहिँ तपाईँको प्याराग्लाइडिङको लागि पनि उत्तिकै उपयुक्त छ। र अहिले हामीले न्यूनतम पूर्वाधारहरू त्यहाँ माथि ढेकीचौर भन्ने ठाउँ छ, त्यो चौर त्यहाँ चाहिँ हामीले बनाउँदैछौँ। अहिले त्यो विभिन्न आउने बाहिरबाट आउने भिजिटरहरूलाई राख्नको लागि त्यहाँ चाहिँ अहिले प्रतीक्षालयहरू, हलहरू त्यस्तो बनाउँदैछ पालिकाले। अहिले यो हिउँदमा चाहिँ हामीले पहिला नै यसको टेस्ट ड्राइभ भएको, फेरि यसलाई कानुनी हिसाबले सबै प्रोसेस पुऱ्याएर टुरिज्म बोर्डबाट पनि एप्रुभ बनाएर यो हामी उडान चाहिँ यहाँबाट गर्ने भनेको छ। किनकि पोखराको सरङकोट अब लगभग प्याराग्लाइडिङको अन्तर्राष्ट्रिय फ्लाइट हुने हुँदा, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सुरुवात हुँदा त्यहाँबाट लगभग विस्थापितै हुने अवस्था छ। त्यो फ्लाइङ जोनमा चाहिँ त्यो पर्दैन। हाम्रो यो फेरि तपाईँको कस्तो भने स्याङ्जाको यो भाग चाहिँ तपाईँको फ्री स्पेसियस जोनमा पर्छ। त्यो चाहिँ यो स्पेसल तपाईँको फ्लाइ जोनले चाहिँ असर पर्दैन। त्यो हिसाबले पनि यो ठाउँ चाहिँ एकदम राम्रो, एरियल भ्यू हेर्दाखेरि सबै हिसाबले एकदम राम्रो ठाउँ छ। त्यो हिसाबले हामीले यसलाई चाहिँ यहाँ जोडौँ भनेर एकदम उहाँले भनेको कुरा एकदम ठिक हो। जनताको चाहना, जनताको विकासको कामलाई फेरि कतिपय ठाउँमा हामीले सोचेका कुराहरूले पनि त्यसलाई नियन्त्रण गर्न नसकिँदो रहेछ। यो फेरि यस्तो समस्याको विषय रहेछ। उहाँलाई कन्भिन्स गर्नलाई धेरै प्रयास गरे हो। हामीले सोचेको पनि त्यही हो, फुड ट्रेलको रूपमा चाहिँ त्यो लग्नुपर्छ भन्ने कुरा थियो। तर त्यहाँको जनताको अधिकांश 100% सबैको एकदम हाइली प्रेसर भइसकेपछि हामीलाई काम गर्नलाई त्यो ट्र्याक जोड्ने काम गरेका छौँ। फर्दर त्यसले पनि त्यस्तो नराम्रो त गरेको छैन, अझै त्यसलाई अलि राम्रो बनाउनै बाँकी छ। बनाएर जोड्दाखेरि त्यसले एउटा राम्रो फिल्म सुटिङको एरिया पनि भन्छ त्यहाँ, त्यो एकदम राम्रो ठाउँ छ। त्यो हिसाबले अब यी सबै सम्भावना बोकेका ठाउँहरू, यहाँ धार्मिक क्षेत्रहरू छन्। अब तपाईँको रामचेदेवी, बाँगेकोट, अब नुवाकोट, रामकोट, अनि शिवालय मन्दिरहरू, यी यति ठुला महत्त्व हिजोको तपाईँको 2224 राज्य अन्तर्गत शासित भएका साना साना टुक्राहरू पनि छ। तिनको ऐतिहासिक भूमि एकदम राम्रो कुराहरू पनि छन्। अब ती कुराहरूलाई हामीले एउटा जोडेर अगाडि बढाउनु पर्नेछ। र यसमा पालिकाले केही महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ, केही बाँकी छ। अब एउटा जिप लाइनको पनि हामीले अहिले सम्भाव्यता अध्ययनको लागि राखेका छौँ, क्यानोइङको पनि सम्भाव्यता अध्ययनको लागि राखेका छौँ। र अर्को चाहिँ हाम्रो बन्जिङ जम्पको, यो बन्जिङ, क्यानोइङ र जिप लाइन, यो 3टाको लागि चाहिँ अहिले हाम्रो यो वर्ष प्रत्येक सम्भावनाको लागि चाहिँ हामीले चाहिँ त्यो बजेटै विनियोजन गरेका छौँ। र यो काम हामी तिहार पछि लगत्तै हाम्रो विज्ञहरूसँग छलफल भइरहेछ। अस्ति काठमाडौँमा पनि हामी छलफल गरिरहेको थियौँ। त्यो टोकिआएपछि यो कामलाई पनि हामी अगाडि बढाउँदैछौँ। यो अल्टिट्युड, यो भित्रको हावापानीमा यो भित्रको कृषि उत्पादनदेखि लिएर धेरै कुराहरू गर्न सकिन्छ। त्यो एग्री टुरिज्मको हिसाबले उत्तिकै सम्भावना बोकेको ठाउँ छ। पहिले हामी भाटखोलामा धन्ने 2 करोड 10 लाखको लगानीमा त्यहाँ चाहिँ एउटा माछा मोडल माछा फर्म बनाउँदैछौँ। त्यहाँ नै एक्वेटिक टुरिज्मको हिसाबले त्यो चाहिँ जलचर प्राणीहरूलाई त्यहाँ लोकल लेभलबाट त्यहाँ चाहिँ त्यही प्रयोग गराउने। अनि त्यहाँ चाहिँ तपाईँको जसरी हामीले त्यो गण्डकी ऱ्याम्बो ट्राउट छ, यसको मोडल जस्तै लगभग त्यहाँ पनि होमस्टे जस्तो बनाएर त्यहाँ सहकारी मार्फत कामको जिम्मा दिइरहेको छ। अहिले काम आदि जस्तो भएको छ त्यो कामको। त्यो पनि एउटा हाम्रो टुरिज्मसँग एकदम राम्रो प्रोडक्ट हुन्छ। त्यो हिसाबले त्यो ठाउँलाई पनि हजुरहरूले आफ्नो रुटमा राख्दाखेरि अबको केही समयपछि त्यो हामी सम्पन्न गर्छौँ। त्यो पुरै हामीले त्यहाँको जनतालाई नै त्यसको चाहिँ जिम्मेवारी दिइरहेको छौँ। राज्यबाट चाहिँ हामीले विशेष अनुदान सरकारसँगबाट अर्थमन्त्रीसँगबाट मागेर लिएर सरकारको विषयमा उनीको पालना त्यो ल्याइसकेपछि त्यहाँ काम गर्नुपर्छ। त्यो पूर्णता भइसकेपछि त्यो पनि राम्रो हुन्छ। यसमा ठुल्ठुला योजनाहरू चाहिँ पालिकाले सोच बनाएर अगाडि बढाइरहेको छ। अब यो अति अप्ठ्यारो समय, हाम्रो आन्तरिक स्रोत त्यति धेरै छैन, त्यो सबैलाई अगाडि बढाइरहेको छौँ। अहिले कृषि क्षेत्रमा हाम्रो प्राथमिकता छ। हामीले यहाँको उत्पादित किसानहरूको उत्पादनलाई न्यूनतम समर्थन मूल्य तोकिदिएका छौँ। कुनै किसानको चाहिँ उत्पादित वस्तु खेर नजाओस्, त्यसको मूल्य नै तोकिदिएका छौँ। त्यो यदि मानौ यहाँको काँक्रा चाहिँ न्यूनतम 20 रुपियाँ भनेको छ, तपाईँको एकदम सिजनको बेलामा 5 रुपियाँ 7 रुपियाँ किलोमा पनि नबिक्ने अवस्था हुन्थ्यो।
त्यस्तो बेलामा मान्छेले जस्तै किसानको मूल्य चाहिँ किसानको ग्यारेन्टी गर्दैछौँ, जस्तै 26वटा वस्तुहरूलाई चाहिँ ग्यारेन्टी भएको छ कृषि जन्य। त्यस्तोमा भनौँ 5 रुपियाँ पर्यो भने 15 रुपियाँ प्रति केजीमा चाहिँ गाउँपालिकाले नै किसानलाई रिलिफ फन्डबाट त्यो दिने। त्यस्तै हामीले किसानको एउटा चाहिँ एकदम ग्यारेन्टी त्यो छ। अर्को किसानको उत्पादनमा आधारित अनुदान भन्ने छ। मानव तपाईँले 100 रुपियाँको कृषि उत्पादन लगेर हामीले तोकिएका 5वटा सहकारीहरू छन्, सबै वार्डमा एक एकवटा छ, त्यहाँ लगेर दिनुभयो भने प्रति उत्पादनमा 15% नगद अनुदान पाउँछ। 100 को लिएर गयो भने 15 रुपियाँ चाहिँ गाउँपालिकाले नगद अनुदान दिन्छ। त्यो बिचौलियाहरू जो तपाईँको यो बिचमा चाहिँ कागजपत्र बनाएर हिँड्ने किसानहरूलाई अहिले काम छैन। यहाँ चाहिँ त्यस्तो काम गर्नेले मात्रै पाउँछ, नगर्नेले पाउँदैन। यो गरिब चलेको कार्यक्रम छ। हामीसँग अहिले 2100 घरमा चाहिँ गरिब चलेको छ। कम्तीमा पनि उहाँले बढी भएको देख्नुहुन्छ, नत्र आफ्नै घरमा खानुहुन्छ, बाहिरबाट किनेर ल्याउनु, अर्ग्यानिक उत्पादन गर्न सक्नुहुन्छ। त्यो खालको कार्यक्रम हामीले जोडिरहेका छौँ। अर्को चाहिँ किसानको उत्पादनलाई बजारसँग जोडिदिनको लागि हामीले कृषि एम्बुलेन्स सञ्चालन गरेका छौँ। कृषि एम्बुलेन्स भन्ने नाम चाहिँ त्यो ट्रम मैले किनिराख्नु हुन्छ। मान्छे तत्कालीन बिरामी हुँदाखेरि हस्पिटलमा लैजानलाई एम्बुलेन्स उपयोग गरिन्छ भने किसानको उत्पादन पनि यति धेरै महत्त्व छ। त्यसलाई पनि तत्कालै हामीले त्यो बजारमा लग्नु पऱ्यो। त्यो भएर त्यो पनि तपाईँको बिरामी बोक्ने मात्रै होइन, त्यो उत्पादन वस्तु किसानको बोक्नेलाई नै एम्बुलेन्सको रूपमा यतिको प्रायोरिटी राखेर हामीले एउटा एम्बुलेन्स त्यो चाहिँ सहकारीलाई नै सञ्चालन गर्न दिएर अहिले घर घरबाट उहाँको ढुवानी गरेर बेचिरहेको हुन्छ। वार्षिक हामीले 10.5 करोडभन्दा बढीको चाहिँ कृषिजन्य निर्यात हामीले गर्छौँ। 18.5 करोडभन्दा बढीको मासुजन्य निर्यात यो पालिकाबाट बाहिर गर्थ्यो। हामी आउनुभन्दा पहिला झन् त्यो एकदम कम थियो, हामीले किनेरै खाने अवस्था थियो भने अहिले एउटा यो उत्पादनमा चाहिँ सानो सानो माइक्रो फाइनेन्स मार्फत अथवा हाम्रो युवा उद्यम विकास कार्यक्रम छ, युवाहरूले काम गर्न चाहेकोलाई रु 5 लाख रुपियाँसम्म बिना ब्याज बिना धितो हामीले उहाँले रिटर्न गर्ने गरी एउटा भौतिक कोष मार्फत पैसा चलाएको छ। त्यस्तोमा हामीले झन् 2 करोड रुपियाँ चाहिँ लगानी गरेका छौँ।